ती कुराहरू मिस हुन्छ टिचरहरूले पढाएको पनि मिस हुन्छ रमाइलो तरिकाले पढाउनुहुन्थ्यो बुझाएर अलि हाँसी मजाक गरेर कहिले पिटाइ खानुभयो कि पिटाइ खायो एक दुईचोटि किन नखानु होमवर्क गर्नुहुन्थ्यो कि होमवर्क त गरिन्थ्यो सधैँ होमवर्क गरिन्थ्यो कहिलेकाहीँ नगरेपछि अब एक्सक्युज बनाइन्थ्यो बहाना चाहिँ बनाइन्छ बनाउनुहुन्छ तर इन्ट्रोभर्ट हुनुहुन्छ होइन आफैमा भित्र चाहिँ अन्तर्मुखी स्वभावको हुनुहुन्छ अब स्थिति सामान्य किसिमको जनरल भएको मान्छेले पनि त्यो किसिमको अब स्कलरसिपमा नाम निकाल्न पाए त मजै हुन्थ्यो भन्ने पनि हुन्छ त्यसैले जस्तो प्लस टूमा साइन्स पढ्न खोज्ने अब तपाईँको जुनियरहरूलाई के भन्न चाहनुहुन्छ उहाँलाई के किसिमको चाहिँ सुझाव दिन चाहनुहुन्छ अब साइन्समा छिर्नुभन्दा अगाडि त आफूलाई अठोर गर्नुपर्छ कि मैले एकदम मेहनत गर्नु छ त्यो 9-10सम्म पढेको शैलीले पढेर त्यहाँ कामै छैन किनकि मैले देखेको छु प्लस टूमा एसएलसीमा जति राम्रो गरे पनि प्लस टूमा आएर मेहनत गर्न छुटेपछि त्यहाँ एकदमै गाह्रो हुन्छ त्यसैले मेहनत चाहिँ एकदमै गर्नुपर्छ अनि त्यहाँ पढ्दाखेरि पनि एकदम नबुझेको कुरा क्लासमा टिचरलाई सोधिहाल्नुपर्छ त्यो आफूमा राख्यो भने फेरि कन्फ्युजन झन् बढ्छ र त्यसैले कन्सेप्ट लिएर बुझेर पर्यो अब घोकेर मात्र पनि भएन कुरा त्यसैले त्यो 2 वर्षको उमेरमा पढ्नु त हुन्थ्यो 1 वर्ष असफल भइसकेको छु अब के होला भन्ने किसिमको अनिश्चितताले कति चाहिँ विरोध अलि 50-50 भन्दा अलि थियो निक्लिएन भने के गर्ने भनेर चाहिँ अलि पिरोल थियो एकदमै रिजल्ट आउने दिनसम्म राम्रोसँग निन्द्रा लाग्थेन के होला रिजल्ट भनेर किनकि कम्पिटिसन भनेको धेरै टफ थियो 11,000 13-14,000ले दिएका थिए एमबिबिएसको इन्ट्रान्स अब त्यसमा पनि एक्सेप्सनल विद्यार्थीहरू टन्नै हुनुहुन्थ्यो जे भयो नि त्यो एक्सेप्सनल मध्ये भित्र पढ्न पाइयो खुसी लाग्यो तपाईँलाई कहिले यस्तो महसुस भयो कि भएन कि मैले अझ योभन्दा महँगो स्कुलमा अर्थात् राम्रो स्कुलमा पढेको भए म योभन्दा अझ राम्रो गर्थेँ म धनगढीमा नजन्मिकन काठमाडौँमा जन्मिदिए भए फरक गर्थेँ होइन म नेपालमा नजन्मिदिए भए नेपाल बाहिर जन्मिदिए भए म फरक कुरा गर्थेँ भनेर चाहिँ त्यो किसिमको कहिल्यै सोच मनस्थितिमा आउँछ कि आउँदैन बच्चामा हुन्थ्यो त्यो बच्चा एक ख्याल हो त्यो अब म नेपालमा किन जन्मिए होइन अब अलि परिवारमा अलि राम्रो स्थिति भइदियो फाइनेन्सियली होइन अलि त्यो टिभीमा देखिन्छ नि त अनि त्यही अनुसार अब बच्चाको ख्याल त हो त्यो त्यही अनुसार हुन्थ्यो तर त्यसपछि पछि त्यो हट्दै गयो त्यो तपाईँको हट्दै गयो तर धेरैको समय हुँदैन कि जस्तो पछिल्लो अहिले 20-21 वर्षको उमेरमा पुगिसकेपछि ल बचपनमा त ल आफ्नो तरिकाले गयो एकचोटि सपना मात्रै हुन्छ अहिले पछिल्लो समय त त्यही कुरालाई लिएर मान्छे पुरै दिगदारमा हुने कि किन यस्तो भयो म माथि मात्रै किन भयो भन्ने त्यो किसिमको स्कुलमा चाहिँ मलाई एकदम सन्तुष्ट छ तर प्लस टूमा चाहिँ अलि एउटा चाहिँ ऊ छ अलि हुन्थ्यो के भन्छन् काठमाडौँ गएर पढेको भए प्लस टू अलि अपर्च्युनिटी बढी हुन्थ्यो त्यहाँ बढी सिक्न पाइन्थ्यो अवश्य नै होइन भन्ने त्यो चाहिँ आदरणीय श्रोता दर्शकबिन नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित छु म पदम मलाई प्रविधिबाट साथ दिँदै हुन्छ सुनिलजी र छोटुजीले आज पनि तपाईँहरूसँग हामी 8:30 देखि 9:30 बिचको 1 घण्टाको समयमा दिनेश एफएम 93.8 मेगाहर्जको माध्यमबाट र त्यसै गरेर दिनेश खबरको अफिसियल फेसबुक पेजको माध्यमबाट लाइभ हुनेछौँ यो 1 घण्टाको समयमा भने त्यसै गरेर चाहिँ लाइभ कार्यक्रम नै हाम्रो पात्रो लगायतका एप्सहरूबाट पनि संसारभरि नै सुन्न सक्नुहुन्छ तपाईँको फुर्सदको समयका लागि भनेर यो कार्यक्रम युट्युबमा पनि रहन्छ त्यहाँ गएर पनि सुरुदेखि अन्तिमसम्म यो कार्यक्रम तपाईँलाई पाइप परेको समयमा हेर्न सक्नुहुन्छ यो जानकारी गराए सँगसँगै हामी हप्ताको शुक्रबार बाहेक हरेक दिन तपाईँको बिहानीसँग जोडिन उपस्थित हुन्छौँ आज पनि त्यो कुरालाई हामी निरन्तरता दिइरहेका छौँ फरक अतिथिहरूसँग कुराकानी गर्छौँ फरक विषयवस्तुमा केन्द्रित रहेर भने आज पनि हामी त्यो कुरालाई गर्नेछौँ लागिरहेको हुनसक्छ को हुनुहुन्छ त आज अतिथि सामाजिक सञ्जाल मार्फत जोडिनुभएका तपाईँलाई त थाहा होला आज हामी कोसँग कुराकानी गर्दैछौँ तर रेडियोको माध्यमबाट सुन्ने तपाईँहरूलाई थाहा नहुन सक्छ म तपाईँलाई आजका हाम्रा अतिथिको विषयमा जानकारी गराउँछु आजको अतिथिसँग कुराकानी गर्नमा यो अर्थमा मजा हुनेछ कि आज हामी एकदम सकारात्मक भएर र एउटा भनौँ एउटा टिनेजको उमेरमा करियरका कुरा अनि त्यसपछि चाहिँ सपनाका कुरा भविष्यका कुरा गर्नेछौँ र केही यथार्थमा भनौँ रमाउने कोसिस आजको दिनमा गर्नेछौँ आज हामीसँग अतिथिको रूपमा हुनुहुनेछ
क्रिस रावल। क्रिस रावलको हुनुहुन्छ भन्ने पनि लाग्ला। क्रिस रावलजी आज हामीसँग कुराकानी गर्न यो अर्थमा आउनुभएको छ कि सुदूरपश्चिमबाट उहाँ एकजना मान्छे हुनुहुन्छ। उहाँ सँगसँगै अरूले पनि नाम त निकाल्नु भएको छ पूर्ण छात्रवृत्तिमा MBBS र MDS को लागि। तर पनि आज उहाँसँग कुराकानी गर्दैछु। उहाँ पनि ती अरू साथीहरू जस्तै, अरू विद्यार्थीहरू जस्तै उहाँ पनि एकजना हुनुहुन्छ। आज उहाँसँग यो विषयमा उहाँको पढाइको सवालमा लिएर कसरी पढ्नुहुन्छ हैन, कसरी चाहिँ यो तयारी गर्नुभयो, अबको आगामी दिनको तयारी प्लान के छ, स्थिति के हो, यावत विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। म ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र तपाईँले एउटा अर्को अनुरोध गर्न चाहे, यदि फेसबुक लाइभ हेरिरहनु भएको छ भने पक्कै पनि तपाईँले हाम्रो कार्यक्रम बढीभन्दा बढी सेयर गरिदिनु भयो भने तपाईँ हामी सबैलाई राम्रो फिल हुनेछ, सहयोगको महसुस हुनेछ। मैले ढिला नगरिकन कृषिलाई स्वागत गर्न चाहे। कृषि स्वागत छ कार्यक्रम। नमस्कार। सबैभन्दा पहिला त बधाई छ। धन्यवाद, धेरै धन्यवाद। कति वर्ष जति मेहनत लाग्यो यसमा? त 2 वर्षकै मेहनत लाग्यो। 2 वर्ष जतिको मेहनत लाग्यो है। कस्तो पहिलाचोटि पनि ट्राई गर्नुभएको थियो गत वर्ष? हजुर, पराल साल ट्राई गरेको थिएँ फर्स्ट ट्राईमा। त्यसमा MBBS-मा र BPS-मा दिएको थिएँ र MBBS-मा चाहिँ दुर्भाग्यवश निक्लिएन। तर BPS-मा निक्लिँदा पनि अब MBBS पढ्ने इच्छा गहिरो थियो, त्यसैले एक साल ग्याप गरौँ, केही सफलता मिल्छ कि भनेर गरियो। त्यो भने पर्खाइको के भन्नु, पर्खेर चाहिँ धैर्यता गरेर आफ्नो जे एम हो, जे उद्देश्यले चाहिँ अगाडि बढ्दैछु त्यहीलाई चाहिँ प्राप्त गरौँ, बरु थोरै धेरै किन नहोस् होइन। थोरै अब ब्याकग्राउन्डतिर जोड्यौँ होला, तपाईँको पृष्ठभूमितिर। पढाइ चाहिँ त्योभन्दा पहिला कता हुनुहुन्थ्यो? +2 कता पढ्नुभयो? +2 मैले ऐश्वर्य विद्यानिकेतनबाट पढिएको। SLC पनि ऐश्वर्यबाटै पढेको। हजुर है। कहिलेदेखि ऐश्वर्य पढ्नु भएको थियो? ऐश्वर्य मैले कक्षा 6 देखि सुरु गरेको, निरन्तर कक्षा 12 सम्म ऐश्वर्यमै पढ्नुभयो। त्यसपछि त्योभन्दा अगाडि प्राथमिक तहको शिक्षा चाहिँ फरेस्ट सेकेन्ड्री स्कुल हसनपुरबाट गरियो। त्यो अब प्राइमेरी शिक्षा चाहिँ घर नजिकैको सनराइज स्कुलबाट गरियो। घर नजिकैबाट, किनकि सानोमा सजिलो हुने भयो। अनि कस्तो महसुस भयो त भनेपछि तपाईँको अब केही अनुभूतिका कुरा पनि गरौँ त होइन। कस्तो अब 2 वर्षको पर्खाइ छ होइन, त्यसपछि 2 वर्षको पर्खाइपछि नाम निस्किन्छ कि निस्किँदैन, एक किसिमको त्यो दुखी अझै पनि त अब जति राम्रै दिए पनि होइन त्यो किसिमको त हुन्छ नै, परीक्षा हो। अनि नाम निक्लिँदाखेरिको थोरै अनुभूति कस्तो चाहिँ भएको थियो? एकदम सरप्राइज्ड भन्दा पनि एकदम खुसी थिएँ। आशा थियो निक्लिन्छ भन्ने चाहिँ, किनकि अब मेहनत गरेको थिएँ। तर त्यही पनि अझ देखेर आफ्नो र्याङ्क, परीक्षा त हो भन्ने त हुन्छ नि होइन, आफ्नो र्याङ्क मेरिट लिस्टमा देखेर धेरै खुसी लाग्यो, हर्षित भयो। सबैजना घरमा पनि सबै खुसी हुनुभयो। MBBS-मा चाहिँ 195औं अनि MDS-मा चाहिँ 41औं र्याङ्कमा। BDS-मा 41औं र MBBS-मा चाहिँ 195औं स्थानमा। र अब यो एचिभमेन्ट सँगसँगै पूर्ण छात्रवृत्तिमा चाहिँ पाउने भयो। अनि अब चाहिँ आगामी उसको लागि चाहिँ कलेजहरू छनौटको चाहिँ बाँकी छ कार्यक्रम। कहिलेसम्म चाहिँ हुन्छ भन्ने अनुमान छ? भदौको अन्तिमसम्म चाहिँ हुन्छ होला। रिजल्ट खुलेको कति जति भयो? रिजल्ट खुलेको आज 21 गति खुलेको, आज भयो 10 दिन जति भयो। 10 दिन जति भयो है। जस्तो अब थोरै अब पढ्ने चाहिँ कसरी पढ्ने भन्ने यावत विषयमा तपाईँसँग कुराकानी गरिसकेपछि अब तपाईँको व्यक्तिगत कुराकानी त छँदैछ होइन, तपाईँको एउटा सपना भिजनको कुरामा, अनि त्यसले सकारात्मकता ल्याउने कुरा त छँदैछ। तर अब धेरै जस्तो अब विद्यार्थीले पनि कार्यक्रम सुनिरहेको हुन्छ, अब यस्तो राम्रो र्याङ्क होइन होल्ड गर्नको लागि देशभरिकै भनौँ न, यो देशभरिमै यो प्रतिस्पर्धा हुन्छ, देशभरिमै यो यत्रो हाई लेभलको चाहिँ र्याङ्क एचिभ गर्नु भनेको हरेकको सपना नै हुन्छ। र धेरै जस्तोले भनौँ अब तपाईँ स्वयं आफैले पनि 1 वर्ष चाहिँ असफलता भोगेपछि दोस्रोचोटि सफलता पाउनु भयो भनेपछि यसमा त अब कति मेहनत चाहिन्छ, कति लगाव चाहिन्छ भन्ने कुरा त शब्दमा भनिराख्नुपर्छ जस्तो लागेन यति भनेपछि बुझिन्छ। पढ्ने सवालमा चाहिँ कसरी चाहिँ पढ्नुहुन्छ तपाईँ? कुन टाइम टेबल बनाएर या? टाइम टेबल भन्दा नि दिनमा अब यति पढ्ने कुनै सीमित टार्गेट राखेर
कुनै टपिक यति टपिक पढ्ने, यो सब्जेक्टको यो सब्जेक्टको यो भनेर अब टार्गेट राख्ने, त्यो टार्गेट भ्याउने, अब नभ्याए अर्को दिन गर्ने, भ्यायो भने अर्को दिनको लागि अर्को टार्गेट बनाउने र त्यो दिन अरू काममा लाग्ने। कस्तो त्यो कहिले त्यो भन्छ नि टाइम टेबलको सवालमा धेरै पर्ने कुरा हुन्छ, बिहानै टक्क यो समयमा उठ्ने, अनि यति घन्टादेखि यति घन्टासम्म यो पढ्ने, अनि यति घन्टादेखि यो विषय पढ्ने, अनि यो फिक्स टाइट सेड्युल बनाएर त्यो गर्नुभयो कहिले? त्यो पनि गरियो, त्यो नगरेको होइन, तर हुन्थ्यो पनि, कति धेरै प्राय हुन्थ्यो पनि, तर कहिले काहीँ बिग्रिन्थ्यो भने, बिग्रियो भने त दोस्रो दिन पनि निराशा त्यो आउने पनि अर्कै भइहाल्थ्यो। त्यसपछि जस्तो यो टाइम टेबलकै सवालमा पहिलो हुन्छ नि, पहिलोचोटि दिँदाखेरिमा चाहिँ पढ्ने शैली र पछिल्लो समयको केही चेन्ज गर्नुभएको थियो पढ्ने शैलीमा, कि उसै पढ्नुभयो? पहिला चाहिँ कम पुग्यो, अहिले चाहिँ बढी पुग्यो भन्ने के छ? पहिला त्यस्तो स्ट्रिक्टली पढिएको थिएन, अलिअलि पढिन्थ्यो, धेरै पढिएको थिएन। त्यसपछि मैले त्यो आफ्नो गल्ती बुझेर फेरि अनि अलि चेन्ज गरेँ प्याटर्नलाई, अनि त्यही अनुसार अलि रुटिन बनाउने ट्राई गरेँ, अनि रुटिनलाई सक्दो प्रयास गर्ने। अनि त्यसपछि जस्तो पढाइमा चाहिँ आफैले, किनकि आत्मसमीक्षा भन्ने हुन्छ नि त होइन, अब क्लासहरूमा पनि र्याङ्क हुन्छ, अब फेरि ऐश्वर्यमा भनेपछि विद्यार्थीको चाप बढी नै हुन्छ, कम्पिटिसन अझ बढी नै छ, कम्पिटिसन छ होइन। पहिलादेखि कक्षादेखि त्यहीँ पढ्नु भएको थियो भनेपछि आफूलाई चाहिँ कस्तो चाहिँ अब क्लासहरूमा कस्तो किसिमको स्थिति थियो? एभरेज नै थिएँ म स्तरीय विद्यार्थी त। त्यस्तो क्लासहरूमा फर्स्ट सेकेन्ड थर्ड त्यस्तो सेकेन्ड थर्ड कहिले काहीँ सेक्सन वाइज भइन्थ्यो, तर होलमा चाहिँ कहिले त्यस्तो भएन है। यो जस्तो यो एमबिबिएस पढ्ने भन्ने सपना छ नि, यो सपना चाहिँ कति वर्ष जति भयो पालेको, अब एमबिबिएसतिर चाहिँ जान्छु भनेर? किन पनि सोधेँ यो तपाईँलाई मैले भने, जस्तो 1 वर्ष मान्छेले एउटा विषयमा त नाम निस्किसकेको थियो अघिल्लोचोटि पनि, 2 वर्ष भने पनि यो चान्चोनी कुरा त होइन होइन। 2 वर्षमा त अहिले तपाईँको भनेपछि 2 इयर सकिसक्थ्यो भनेपछि अब त्यो कुरालाई छोडेर यही म गर्छु भन्ने यति अठोट भनेको अब एक सपना त्यो जुनून भएकै व्यक्तिमा हुन्छ। त्यसैले मैले यो सोधेँ, कहिलेदेखि चाहिँ यो सपना चाहिँ बोक्नु भएको थियो एमबिबिएस नै गर्छु? यो खास सपना त मेरो परिवारजनको थियो, आफ्नो छोराले यस्तो डक्टर बनिदियोस् भन्ने थियो, अनि सधैँ आशिष दिँदाखेरि त्यही भन्नुहुन्थ्यो। फेरि म अब बच्चामा त त्यस्तो मतलब हुन्थेन मलाई, अब पढिन्थ्यो, आफ्नो शैलीमा पढ्दै गयो। अब 9-10 कक्षामा आइसकेपछि अनि अलिक बुझ्न थालियो महत्त्व पछिको, अलि यस्तो भविष्यको बारेमा चिन्तन गर्न थालियो। त्यसपछि अनि बल्ल सपना मैले पनि त्यसलाई आफ्नो सपना बनाउँदै गएँ। त्यसपछि मनमा त्यही मेरो गोल बस्दै गयो, माया बस्दै गयो त्यो सपनाप्रति होइन। अनि त्यसपछि अब गर्नै पर्यो। अनि परिवारको त अब सपोर्टको कुरा भनेपछि त अब यसमा सोध्नै पर्यो, किनकि परिवारकै सपनालाई र आफ्नो सपना सम्झेर र आफूलाई पनि त्यो किसिमको अगाडि बढाउँदै जानुभयो होइन। जस्तो योभन्दा जस्तो अब यो खुलेर कुराकानी गरौँ अब, किनकि तपाईँ त यहाँ गइसक्नु भएको छ, यसमा अब कुनै तपाईँले ब्याक हुने कुरै छैन होइन। थोरै अब यो परिवारको अपोजिसनमा गए जस्तो ठान्नुहुन्न यसलाई, त्यसैले मैले सोधेँ यो बाहेक चाहिँ अरू केही सपना भन्ने थियो कहिले? थिएन त्यस्तो कहिले। मैले चाहिँ ठिक छ 1-2 वर्ष ट्राई गर्छु यो अहिलेको, नभए गरौँला अरू केही भनेर थियो मेरो मनमा चाहिँ। निश्चितता थिएन यो बाहेककोमा। त्यसको मतलब तपाईँको परिवारले तपाईँलाई यहीतिर जाऊ भन्दा पनि एक किसिमको उहाँले यो पनि छ भन्ने देखाइदियो, त्यसपछि तपाईँको मोह बढ्दै गयो भन्ने भयो। कति मजाको होइन। अनि जस्तो अब अरू सवालमा यो बाहेक अब एमबिबिएस त तपाईँ अब डक्टर त हुने नै जस्तो हो अब होइन, पक्कै पनि अब बाटो त अब लामो छ, प्रक्रिया छ, तर पाइला चालिएको छ नि त होइन। त्यसैले त्यो छ। अब जस्तो अब पढ्ने सवाललाई फेरि मैले जोड्न चाहेँ, यो बुझाइ एक किसिमले डेभलप हुन्छ बचपनमा होइन, त्यसपछि अझ ठुलो उमेर बन्दै गएपछि जब जो तपाईँले भन्नुभयो थाहा हुन्छ भोलि भविष्य यस्तो किसिमले अप्ठ्यारो आउन सक्छन्, यो तरिकाले मैले आफ्नो करियर चुज गर्नुपर्छ भन्ने हुन्छ। तपाईँलाई चाहिँ यो अब 8-9देखि चाहिँ बोध भयो यो अब करियर चाहिँ यो तरिकाले चुज गर्नुपर्छ भन्ने। तपाईँहरूको साथीहरू पनि त 2 वर्ष पहिला भनेपछि एउटा स्कुलको बेज हुन्छ होइन, त्यो बेजसँग अहिले पछिल्लो समय टचमा हुनुहुन्छ? साथीहरूसँग
हजुर छु। त्यो साथीहरूमध्ये पनि कसैको अब जस्तो अहिले पछिल्लो समय तपाईँकै सपनाको उसमा चाहिँ लागिरहेका अझै पनि छन् कि कस्तो छन् हो त्यो किसिमको छ पक्कै पनि। त्यो अब आगामी दिनको लागि अझ कुराकानी गरौँ होला। जस्तो यो डक्टरी पेसा होइन, अब त भोलि त डक्टर हुने हो होइन, डक्टर हुने भइसकेपछि एमबिबिएसै गरिसकेपछि पार्टिकुलर यो सब्जेक्टतिर यो क्षेत्रतिर जान्छु भन्ने अझ त्यो सपना पनि देखिसक्नुभयो कि कस्तो छ? नाइ, त्यो चाहिँ अहिले चाहिँ मैले राखेको छैन त्यो सपना चाहिँ। तर अब एमबिबिएस पढ्दै जाँदा, एमबिबिएस भनेको बेसिक हो मेडिकल लाइफमा, एमबिबिएस पढ्दै जाँदा अब हरेक फिल्डको बारेमा जानकारी, धेरै जानकारी प्राप्त हुन्छ। त्यो फिल्डमा कति परिश्रम हुन्छ, कति कस्तो हुन्छ, त्यहाँ के काम गर्नुपर्छ, त्यो बारेमा डिटेलमा बुझ्न पाइन्छ। अनि त्यही अनुसार मैले आफ्नो अब कुनमा मलाई सहज हुन्छ, कुनमा इन्ट्रेस्ट लाग्छ, त्यही अनुसार अब पछि चुज गरिन्छ। त्यही त, कसैलाई यो एमबिबिएस गरे मान्छे कोही आफ्नो परिवारमा यताउता देखेर पनि मोटिभेसन मिलेको थियो कि त्यतिकै अब एमबिबिएसको विषयमा थाहा छ अब पढौँ भन्ने मोटिभेसन मिल्थ्यो? म युट्युबमा हेर्थेँ डक्टरहरूको भिडियोहरू अलिअलि हेर्थेँ, मतलब यो इन्टरभ्यूहरू, त्यसबाट पनि थाहा हुन्थ्यो अलि यस्तो यस्तो रहेछ, अलि मोटिभेट भइन्थ्यो। हाम्रो स्कुलमा पनि आइराख्नुहुन्थ्यो नाम निकालेका दाइहरू आइराख्नुहुन्थ्यो, अनि त्यसपछि यस्तो हुने रहेछ भन्ने पनि थाहा हुन्थ्यो। अनि स्कुलबाट पनि त्यो किसिमको वातावरण मिल्यो। जस्तो अब पारिवारिक पृष्ठभूमितिर पनि जोडिन चाहे कोही यो क्षेत्रतिर हुनुहुन्छ कि तपाईँ? तपाईँ पहिलो है। अनि के गर्नुहुन्छ आमा बुवाले चाहिँ? बुवा शिक्षक हुनुहुन्छ, मम्मी चाहिँ अब मम्मी पसल हेर्नुहुन्छ। हाम्रो पसल छ एउटा सानो जुत्ता पसल, त्यही हेर्नुहुन्छ। त्यही हो। अरू जो बचपनमा चाहिँ के सबभन्दा बढी चाहिँ के गर्नुहुन्थ्यो? मतलब आफूलाई के याद छ त्यस्तो? हामी नि जस्तो कि खेल्ने सवालमा हुन्थ्यो या गाउने नाच्ने यस्तो किसिमको विषयहरूमा? त्यस्तो केही थिएन मेरो, याद छैन। अहिले चाहिँ के छ? अहिले पनि छैन त्यस्तो। अलिअलि गाउने गर्छु कहिलेकाहीँ। गाउनुहुन्छ? हजुर। के कस्तो प्याटर्नको के गाउनुहुन्छ? गाना सुन्छु, अब मन परेको गीतहरू राम्रो लाग्छ गाइन्छ होइन। हबिजको रूपमा भन्यो भने चाहिँ गाउनु पनि पर्यो। अनि अरू सवाल यो बाहेक अरू के चाहिँ मनपर्छ? अरू मुभिज हेर्छु, स्टोरी बुकहरू पढ्छु, नोभेलहरू, त्यही हो। पढाइमा र पढ्नु र गाउनुमै तपाईँको त्यो छ। जस्तो अब एचिभमेन्टकै सवालमा एक किसिमको हुन्छ कि यो उमेरमा अहिलेको जो तपाईँको उमेर छ, हाम्रो पनि उमेर छ, यो उमेरमा एक किसिमको करियरको होइन कहाँ जाने के जाने भन्ने किसिमको अनिश्चितता पनि हुन्छ र यो अनिश्चिततालाई एक किसिमको ठुलो प्रेसर पनि दिन्छ नि होइन। 2 वर्षको बिचमा अझ फेरि मैले त्यही अनुभूतिमा जोडिन चाहेँ कि किनकि 2 वर्षको पिरियड भनेको चान्चुने कुरा होइन नि त होइन। मान्छेले जस्तो अहिले पनि असफल भइदिया भए त फेरि अर्को बाटोमा चाहिँ एउटा निराशा लिएर जानुपर्ने भन्ने स्थिति थियो। त्यो दुर्भाग्य तपाईँले बिहोर्नु परेन। तपाईँको सौभाग्यले त्यो कुरालाई चाहिँ भनौँ न साथ दियो, तपाईँको सौभाग्यले सबभन्दा ठुलो कुरा। त्यसैले त्यो 2 वर्षको उमेरमा पढ्नु त हुन्थ्यो, 1 वर्ष असफल भइसकेको छु, अब के होला भन्ने किसिमको अनिश्चितताले कति चाहिँ विरोध? अलि 50-50 भन्दा अलि थियो। निक्लिएन भने के गर्ने भनेर चाहिँ अलि पिरोल थियो एकदमै। रिजल्ट आउने दिनसम्म राम्रोसँग निन्द्रा लाग्थेन के होला रिजल्ट भनेर, किनकि कम्पिटिसन भनेको धेरै टफ थियो। 11,000 13-14,000ले दिएका थिए एमबिबिएसको इन्ट्रान्स। अब त्यसमा पनि एक्सेप्सनल विद्यार्थीहरू टन्नै हुनुहुन्थ्यो। त्यो भयो नि त्यो एक्सेप्सनल मध्ये भित्र पढ्न पाइयो, खुसी लाग्यो। त्यही त, स्कलरसिपकै लागि पाउनुभयो, त्यो नाम निकाल्ने त अझ अर्को सवालै थियो होइन। जस्तो अब यो सँगसँगै जस्तो अब यो एमबिबिएसै गरेर पनि अब डक्टर भइसकेपछि अब के का लागि अब कुनै बेला हुन्छ नि जस्तो उद्देश्य एउटा किसिमको अब यो भयो भने त म यो चाहिँ गर्छु अनि होइन मैले यसको लागि यो हुनुपर्छ भन्ने किसिमको जस्तो समाजको लागि यो म कन्ट्रिब्युसन गर्छु होइन। अर्थात् अब किनकि तपाईँको ब्याकग्राउन्ड अब होइन ऐश्वर्य विद्या निकेतनबाट भनेपछि र फेरि धनगढीको मान्छे हुनुहुन्छ, यो किसिमको परिवेशमा तपाईँलाई एक किसिमको चेत पनि भनौँ न चेतनाको स्तर पनि अब राम्रै हुने भइ नै हाल्यो। त्यसैले पनि अब केही उद्देश्य लिएर पनि यो क्षेत्रतिर मान्छे त उद्देश्य बिना त त्यहाँ जाने कुरै पनि भएन। तपाईँलाई चाहिँ किन चाहिँ यो क्षेत्रतिर एउटा त परिवारले भन्यो ल ठिक छ एउटा करियर राम्रो छ यहाँ भन्ने भयो, यो बाहेक पनि अरू केही कुरा? अब
धनगढीमा धेरै डक्टरहरूसँग देखिन्छ, उहाँबाट पनि अलि सिक्न मिल्छ केही अब त्यसरी नै अब आफ्नै ठाउँमा आएर काम गरेर सेवा गरेर सरकारीमा सकेसम्म सरकारी हस्पिटलमा काम गर्ने इच्छा छ। गोविन्द केसीलाई चिन्नुहुन्छ? किन नचिन्ने, उहाँ त लेजेन्डै हो नि। त्यो किसिमको सेवा होइन, समाजमा एक किसिमको कन्ट्रिब्युसन गर्नुपर्छ। अब उहाँ त्यो तरिकाले अरू क्षेत्रतिर पनि उहाँ जस्तो त हुन नसकिएला पक्कै पनि, किनकि उहाँ त त्यो किसिमको साधना गर्न नसकिए पनि अब उहाँको त्यो आफ्नो लेभल छ। अरू डक्टरहरू पनि त कति धेरै राम्रो काम गरिरहनु भएको छ, भगवान् कोइरालाहरूदेखि लिएर होइन धेरै कति राम्रो काम गरिरहेका डक्टरहरू पनि छन् नेपालमा। जस्तो अब पछिल्लो जो परिवेश छ यो परिवेश अनुसार थोरै अब यो क्षेत्रतिर मेडिकल क्षेत्रतिरको कुराकानी त अझ हाम्रो टाइम छँदैछ, हामी कुराकानी गरौँला नै। जस्तो यतिसम्मकै यही उमेरमा एउटा बुझाइ मान्छेमा आउँछ, जस्तो अब लाइफलाई एउटा जीवनलाई हेर्ने भनौँ न आफ्नो किसिमको दृष्टिकोण बन्छ कि होइन। अहिलेदेखि अब हुन त एक किसिमको करियरको दौड हुँदै पनि 20-21 वर्षको उमेर 20-22 वर्षको उमेर, यो उमेरमा चाहिँ अब के हो के गर्ने के नगर्ने एउटा अनिश्चितता सँगसँगै एउटा बुझाइ पनि भइसकेको हुन्छ। त्यसैले मैले यो आफूलाई यो आफ्नो जीवन हुन्छ नि लाइफलाई चाहिँ कसरी चाहिँ बुझ्नु भएको छ, कसरी लिनु भएको छ, यो लाइफ चाहिँ रहेछ चाहिँ के यो उमेरसम्म बुझ्दाखेरि, किनकि हुन त यो 1 वर्षपछि अझ फेरि यो चेन्ज होला किन होइन, यो किसिमको यात्रा हो, हिँडिरहेका छौँ। तपाईँको ख्यालले चाहिँ लाइफ चाहिँ के रहेछ? लाइफ चाहिँ अब के हो भन्ने अब स्ट्रगल छ, स्ट्रगलले भरिएको छ लाइफ। अब स्ट्रगल कम्पिटिसन, अब त्यहाँ हामीले अब 3 इडियट्समा भन्छ नि लाइफ इज अ रेस, मुभीकै कुरा आइहाल्ने लाइफ इज अ रेस, लगभग त्यो भनाइ पनि सही नै हो। त्यहाँ पनि लाइफमा अब आफूले स्ट्रगल गर्ने हो, कम्पिटिसन छँदैछ, अब आफ्नो सक्दो दिने हो, अनि खुसी रहने हो, आफ्नो सेटिस्फ्याक्सन हुनु पर्यो लाइफमा। अनि काम गर्दा गर्दै बिजी भएर खुसी हुन सिक्नु पर्यो, किनकि त्यो सबभन्दा ठुलो खुसी नै हो, अर्थ पनि हो भन्ने तपाईँको जीवनको बुझाइरह्यो। जस्तो स्ट्रगलकै सवालमा फेरि जोडेँ मैले, तपाईँलाई चाहिँ अब +2 मा पढ्दाखेरिमा साइन्स ब्याकग्राउन्डबाटै आउनुभयो होला, सबभन्दा बढी स्ट्रगल चाहिँ केमा गर्नुपर्थ्यो, कुन सब्जेक्टको लागि चाहिँ? सब्जेक्ट फिजिक्स केमिस्ट्री बायोलोजी हुन्थ्यो हाम्रो, म्याथ हुन्थ्यो, इङ्ग्लिस हुन्थ्यो, 5वटा हुन्थ्यो। फिजिक्समा अलिक गाह्रो हुन्थ्यो, तर टिचर पनि एकदमै हाम्रो राम्रो हुनुहुन्थ्यो, सधैँ गाइड गर्नुहुन्थ्यो। अलि अप्ठ्यारो परेकोलाई काउन्सिलिङ या सहयोग गरिदिनुहुन्थ्यो। हजुर। त्यसपछि बायोलोजी, केमिस्ट्री चाहिँ मलाई त्यस्तो कहिले गाह्रो लागेन। बायोलोजी चाहिँ अलि धेरै नै पढ्नुपर्ने, अलि कन्टेन्ट धेरै हुन्थ्यो, त्यसमै अलि अप्ठ्यारो हुन्थ्यो, पछि म्यानेज गरियो। सुरुमा अप्ठ्यारो, जस्तो 11 कोर्समा चाहिँ थोरै किसिमको अब नयाँ कुरा हुने भयो, थोरै अप्ठ्यारो भयो। जस्तो अब एक किसिमको अब थोरै 2 वर्ष त्यो +2 को 2 वर्ष कोर्समा पनि जोड्यौँ म। जस्तो एक किसिमको +2 मा जाँदाखेरिमा अहिले, किनकि म यो किन पनि जोड्दैछु भने अहिले भर्खरै एसी दिएको छ धेरैले, र अहिले ग्रेड धेरैको राम्रो दिएको छ होइन, अनि स्कुलहरूबाट राम्रो ग्रेड गएको छ। अनि पछि अब परिवारले होस् या जोसुकैले पनि राम्रो ग्रेड आउने बित्तिकै ल तिमी साइन्सतिर जाऊ भनेर अब भनिदिने त्यो किसिमको स्थिति छ। त्यसैले अब थोरै तपाईँको यसबाट तपाईँको अनुभूतिबाट उनीहरूलाई पनि केही राहत मिलोस् र हाम्रो पनि कुराकानी एउटा अर्थपूर्ण होस् त्यो भन्ने ध्येयले राखेँ मैले यो प्रश्न चाहिँ। जस्तो कस्तो फिल भएको थियो, जस्तो 11 मा पढ्नुभयो त्यही स्कुलबाट होइन, एसएलसी निकालिसकेपछि 11 स्कुलमा पढ्नुभयो। सुरुमा पढ्दाखेरिमा साइन्स विषयको उसमा चाहिँ तपाईँको धारणा चाहिँ के थियो, यो म के गर्छु भन्ने, योमा सजिलै होला म गरिहाल्छु भन्ने थियो कि कस्तो किसिमको थियो? अलि गाह्रो होला भन्ने मलाई अवश्य नै थाहा थियो, गाह्रो होला भने, तर पछि मैले भनिसकेँ 9-10 देखि नै मैले गोल राखिसकेको थिएँ। त्यही अनुसार अब पछि मेडिकल फिल्डमै जानु छ, बायो लिने नै हो, साइन्स त लिनै पऱ्यो झन्। अब त्यसपछि अब गर्नै पऱ्यो मिहिनेत भनेर। एसएलसीमा पनि मेरो राम्रो ग्रेड चाहिँ थिएन, त्यस्तो एभरेजै थियो, 3.55 एभरेज थियो। अब सकिन्छ जस्तो लाग्यो। अब
नसकिए पनि अब त्यो किसिमको अब सपना देखिहाल्यो, अब मेहनत गर्नु छ, अब मेहनत गरेपछि नसकिने भन्ने कुरा भएन भन्ने भयो। फेरि अब इङ्ग्लिस उसकै ब्याकग्राउन्ड छ भनेपछि त अब फेरि बोर्डिङकै जुन किसिमको माइन्ड सेट लिएर पहिलादेखि पढिरहेको छु त्यही पढाइ यहाँ पनि गर्नुपर्ने भन्ने त्यो किसिमको बुझाइ हुने नै भयो। 11-12को उसमा चाहिँ कस्तो किसिमको अपेक्षित रिजल्टहरू प्राप्त गर्नुभएको थियो? त्यो किसिमको अब सोचे जस्तो रिजल्टहरू चाहिँ आएको थियो कि योभन्दा म राम्रै गर्नुपर्थ्यो भन्ने लाग्छ अहिले? कस्तो हुन्छ? होइन, मेहनत अनुसारकै रिजल्ट प्राप्त भएको थियो। अब के भन्ने, मेहनत अनुसार जस्तो गर्ने हो मान्छेले प्राप्त गर्ने, त्यस्तै हो। त्यही पनि अब कुनै बेला कस्तो हुन्छ कि एक किसिमको अब अपेक्षा पहिला एक किसिमको राखिहालिन्छ कि मैले भने ल अब म 3.8 ल मानव इक्जाम्पलको रूपमा लिइरहेको छु, 3.8 म जिपिए चाहिँ म ल्याइहाल्छु, ल्याउनुपर्छ मैले भन्ने हुन्छ। अब त्यो किसिमको अब मेहनत पनि भनौँ न गरिरहेकै छु भन्ने महसुस भइसकेपछि अब त्योभन्दा थोरै कम या थोरै बढी त्यो किसिमको हुन्छ नि, होइन? त्यति एक्ज्याक्ट अब सोचे जस्तो आउला भन्ने त भएन। तपाईँलाई चाहिँ यो सवालमा चाहिँ कस्तो भएको थियो भन्नु खोजेँ मैले? मैले धेरै एक्सपेक्ट पनि गरेको थिएन। अब म बुझेर पढ्ने प्रयास गर्थेँ। अब त्यो घोकेर पनि मात्र साइन्समा काम छैन, फेरि घोकेर त पास हुन सकिएला, राम्रो ग्रेड ल्याउन सकिएला, तर अब एकदम गहिरो तरिकाले बुझेर पढेपछि मात्र पछिको लागि अलि हेल्प हुन्छ, पछि ब्याचलरमा। त्यसैले अब बुझेर पढ्ने प्रयास गर्थेँ। त्यही अनुसार अब बढी हो। अब ग्रेड चाहिँ अलि टार्गेट चाहिँ माथिकै राखेको थिएँ, तर आएन, थोरै कम आयो। अब त्यो त अब मेहनत गरे अनुसार तपाईँले भने जस्तै सबै कुरा त्यस्तै हो। आदरणीय श्रोता दर्शकबिन, कुराकानी गरिरहेका छौँ आजको दिनमा क्रिस रावलजीसँग। उहाँसँगको धेर थोर कुराकानी हामीले गऱ्यौँ, तर अब थोरै अब यसको टेक्निकल पार्टतिर जाउँ होला। जस्तो अब यो चिकित्सा शिक्षा आयोगले स्कलरसिप दिने परीक्षा र त्यो परीक्षा भनौँ जस्तो अरू इन्ट्रान्सको लागि पैसा तिरेर पनि पढ्नुपर्नेको लागि भनेर सँगै इन्ट्रान्स दिन्छ। अब यसको विषयमा थोरै श्रोता दर्शकहरूलाई पनि जानकारी हुन्छ, कति जतिलाई चाहिँ फेरि फुल स्कलरसिप र कति जतिलाई आंशिक, अनि त्यसपछि कति जतिलाई चाहिँ भनौँ अब त्यो इन्ट्रान्स पास गराएर चाहिँ त्यो भनौँ शुल्क लिएर चाहिँ पढाइ गर्ने हुन्छ। टोटल अब 10,000 भन्दा माथिले विद्यार्थीले परीक्षा दिने गर्छन्। एमबिबिएसको मात्र कुरा गरौँ म चाहिँ, एमबिबिएसमा चाहिँ 10,000 भन्दा माथिले परीक्षा दिने गर्छन्। अनि त्यसमध्ये नेपालभरिमा टोटल एमबिबिएसको सिट चाहिँ 1800 प्लस छ। 1800 भन्दा थोरै बढी, 1800 प्लस छ। अनि त्यसमध्ये पनि स्कलरसिपको लागि चाहिँ 417वटा छात्रवृत्तिको सिट छ, र त्यो 417वटा छात्रवृत्तिको सिटमध्ये पनि 55% चाहिँ खुल्ला तर्फबाट उम्मेदवारहरूको लागि छात्रवृत्ति हुन्छ, र 45 चाहिँ अब रिजर्भेसन क्याटेगोरीबाट कोटा सिस्टमबाट पाउने हुन्छ। तपाईँले खुलाबाट लडेर चाहिँ प्राप्त गर्न सक्छ। 195 भनेपछि राम्रै र्याङ्क हो। जस्तो अब यदि अहिले किनकि यो 2 वर्षपछि फेरि को प्रयासपछि अझ निकाल्नुभयो नाम भनेपछि कस्तो यो अब यदि यसमा चाहिँ फुल स्कलरसिपमा चाहिँ यदि नाम निकाल्न नसकिएको भए के हुन्थ्यो? यो पैसा तिरेर पनि पढ्ने भन्ने थियो कि कस्तो थियो? घरमा अलि आर्थिक अवस्था त्यस्तो राम्रो चाहिँ छैन, तर बुवाले चाहिँ म पढाउँछु तँलाई भन्नुहुन्थ्यो। मेरो चाहिँ अलि मनमा अलि थिएन त्यस्तो, न यो यसैमा निक्लियोस्, परिवारलाई त्यस्तो कष्ट नदियो भनेर थियो। अब जे होस् निक्लियो। यदि ननिक्लिया भए चाहिँ तपाईँ चाहिँ के गर्नुहुन्थ्यो परिवारले त्यो भनेर? ननिक्लिया भए सायद पढ्थ्यो होला पनि, पेइङमा पनि पढ्नुहुन्थ्यो। पेइङमा कति जति चाहिँ खर्च लाग्छ भन्ने अनुमान थियो? अब त्यो त ख्याल गर्नुभयो होला? हजुर, ट्युसन फी चाहिँ काठमाडौँ भ्यालीभित्र 40 लाख छ। हजुर, अनि काठमाडौँ भ्याली बाहिर चाहिँ लगभग 45 लाख छ। काठमाडौँ भ्यालीमा चाहिँ थोरै सस्तो हुने रहेछ, त्यो किसिमको गरेर चाहिँ त्यो भए पनि पढ्ने भन्ने तपाईँको मनसाय चाहिँ अलि बनाइसकेको थिएँ लगभग मैले। ट्याक्कै ठिक छ। जस्तो अब कलेजहरूको चुजको सवालमा पनि पुगेका छौँ हामी। अब त्यो किसिमले भोलि फेरि कस्तो पनि हुन्छ भने कसैले चाहिँ भ्याली बाहिरकै पनि चुनिदिने, अर्थात् तपाईँले सोचेको जस्तो स्थिति सबै नहुन सक्छ नि त, होइन? त्यसैले आफूलाई एक किसिमको अब सोचाइ, मनस्थिति, होइन, कल्पना न हो, त्यो थोरै हामी पनि अहिलेको उसमा पनि सेयर गरौँ होला। कस्तो यता परे चाहिँ म राम्रो मान्थेँ, मलाई सहज हुन्थ्यो भने लागेको क्षेत्र चाहिँ ठाउँ चाहिँ कुन छ?
सहज त नेपालगञ्ज हुन्थ्यो, तर मलाई चाहिँ इच्छा चाहिँ पोखरा या चितवन पाइदियो हुन्थ्यो जस्तो छ। पोखरा र चितवन त्यहाँमध्ये एउटाको कलेज त्यो ठाउँहरूमध्ये। जस्तो अब अहिले भर्खरै एसएलसी दिनुभएको पनि छन्, अब उहाँले पनि साइन्स सेक्टरतिर चाहिँ आउनु भन्ने किसिमको त्यो किसिमको मनसाय बनाएको हुन सक्छन्। त्यसैले थोरै साइन्सको विषयमा चाहिँ कुराकानी गरौँ होला, एक किसिमको गाइडलाइन उनीहरूलाई पनि मिल्छ होइन। त्यो उहाँहरू जस्तो अब साइन्स पढ्नलाई खोजिरहनु भएका होइन, +2 मा अब तपाईँ जस्तै पछि MBBS को लागि तयारी गरौँला, अब आर्थिक अवस्थाको सवाललाई लिएर पनि कसको इच्छा हुँदैन होइन, राम्रो स्थिति भए पनि 40-45 लाख त्यतिकै खर्च गर्ने स्थिति पनि भएन, र अब स्थिति सामान्य किसिमको जनरल भएको मान्छेले पनि त्यो किसिमको अब स्कलरसिपमा नाम निकाल्न पाए त मजै हुन्थ्यो भन्ने पनि हुन्छ। त्यसैले जस्तो +2 मा साइन्स पढ्न खोज्ने अब तपाईँको जुनियरहरूलाई के भन्न चाहनुहुन्छ, उहाँलाई के किसिमको चाहिँ सुझाव दिन चाहनुहुन्छ? अब साइन्समा छिर्नुभन्दा अगाडि त आफूलाई अठोट गर्नुपर्छ कि मैले एकदम मेहनत गर्नु छ, त्यो 9-10सम्म पढेको शैलीले पढेर त्यहाँ कामै छैन। किनकि मैले देखेको छु +2 मा एसएलसीमा जति राम्रो गरे पनि +2 मा आएर मेहनत गर्न छुटेपछि त्यहाँ एकदमै गाह्रो हुन्छ। त्यसैले मेहनत चाहिँ एकदमै गर्नुपर्छ। अनि त्यहाँ पढ्दाखेरि पनि एकदम नबुझेको कुरा क्लासमा टिचरलाई सोधिहाल्नुपर्छ, त्यो आफूमा राख्यो भने फेरि कन्फ्युजन झन् बढ्छ। र त्यसैले कन्सेप्ट लिएर बुझेर पढ्नुपर्छ अब घोकेर मात्र पनि भएन। त्यसैले यही भन्न चाहन्छु। पक्कै पनि यो कुरा मनन गर्नु पर्यो। सबभन्दा ठुलो कुरा अब केही गर्छु भन्ने अठोट राखिसकेपछि त्यो अनुसारको मेहनत चाहिँ चाहिन्छ। साइन्समा चान्चुने कुरा चाहिँ होइन, त्यो सबैले अब राम्रो ग्रेड पहिले प्राप्त भएको छ, त्यो पनि फेरि भनौँ न टिका लाए जस्तै गरेर त भनौँ न होइन। जे भयो नि अब त्यो यसलाई नेगेटिभ रूपले लिनु हुन, किनकि अब आफ्नो तरिकाले स्कुलले मूल्याङ्कन गरेरै पठाउने हो। राम्रो हो, 8000ले राम्रो त्यो भनौँ GPA नै ल्याएको छ भनेपछि त्यो मध्ये केहीले साइन्सतिर आउने नै होला। त्यो उसमा पनि अब त्यो किसिमको अठोट लिनु पर्यो र त्यो अनुसार अगाडि बढ्नु पर्यो भन्ने नै हो। र यही अनुरोध मेरो पनि भयो तपाईँको जस्तै। जस्तो अब आगामी उसको लागि चाहिँ यो स्कुलको उसबाट अब केही समयपछि त तपाईँ अब भनौँ बाहिर पढ्नका लागि जानुहुन्छ होइन। अहिले पनि स्कुलहरूको केही कुरा त मिस हुन्छ नै होला होइन, पछि धनगढीको कुरा होला, त्यसपछि त्यो ठाउँ छोडिसक्यो अर्को ठाउँको हुन्छ। अहिले चाहिँ यो पछिल्लो समय स्कुल लाइफको चाहिँ सबैभन्दा मिस हुने चाहिँ कुरा चाहिँ के छ तपाईँको? स्कुल लाइफको अब साथीसँग गफ गर्दाको, टिफिन टाइममा हाम्रो ग्राउन्डमा खेल्दाको त्यस्तो कुराहरू, अनि ती कुराहरू मिस हुन्छ। टिचरहरूले पढाएको पनि मिस हुन्छ। रमाइलो तरिकाले पढाउनुहुन्थ्यो, बुझाएर अलि हाँसी मजाक गरेर। कहिले पिटाइ खानुभयो कि नै? पिटाइ खायो 1-2 चोटि किन नखानु। होमवर्क गर्नुहुन्थ्यो कि? होमवर्क त गरिन्थ्यो सधैँ, गरिन्थ्यो। कहिलेकाहीँ नगरेपछि अब एक्सक्युज बनाइन्थ्यो, बहाना चाहिँ बनाउनुहुन्छ। फेरि इन्ट्रोभर्ट हुनुहुन्छ होइन, आफैमा भित्र चाहिँ अन्तर्मुखी स्वभावको हुनुहुन्छ। अब जस्तो अब धनगढीबाट गइसकेपछि अब परिवार त मिस हुने नै भयो होइन, परिवारबाट थोरै टाढा बस्नुपर्छ। त्यो बाहेक अरू कुरा चाहिँ अब धनगढीको के चाहिँ मिस हुन्छ जस्तो लाग्छ तपाईँलाई? धनगढीको अब सुरुमा त आफ्नो परिवारलाई त्यो त अवश्य नै भइहाल्यो। अब अरू यतैको इन्भाइरोमेन्ट, यतैको सडकहरू, ठाउँहरू अवश्य नै याद आइराख्ने छ। धनगढीमा चाहिँ अब त्यस्तो घुम्ने यताउता जाने बेलुकाको समय जस्तो अब हुन्छ नि, यो मेरमा त थोरै होइन फ्रेस हावा लिनु यताउता साथीहरू टोलतिरहरू जाने भन्ने हुन्छ, त्यो आफू चाहिँ तपाईँ चाहिँ कतिको गर्नुहुन्छ? कमै गरिन्छ म चाहिँ, कहिलेकाहीँ मात्र हो त्यस्तो, म घरमै हो त्यस्तो प्रायः। जस्तो अब ओल्लो छिमेक ओल्लो घर पल्लो घर अब अन्त यो कुरा त्यति मायने त राख्दैन, त्यही पनि हामीले कुनै बेला चाहिँ जस्तो अब कस्तो किसिमको छाप रहेछ भन्ने किसिमको यसबाट चाहिँ थाहा पनि हुन्छ कस्तो किसिमको हुन्छ प्रतिक्रिया। जस्तो गाउँलेहरूले अब भनौँ न टोलवासीहरूले तपाईँलाई हेर्ने उसमा चाहिँ कुनै बेला त अब सोचिन्छ होला नि उनीहरू यो तरिकाले कुरा गर्ने, कुराकानी कहिलेकाहीँ पुग्छ पनि होइन, आफै कहाँ पनि कस्तो किसिमको छ प्रतिक्रिया? अहिले पछिल्लो समय मात्रै नै यो अब यो अहिलेको उसमा त अब पास गर्यो, अब फलानाको छोराले पास गर्यो होइन, उसले चाहिँ उसले उसको साथीले पास गर्यो भन्ने त सधैँ छ होइन। त्योभन्दा पहिलादेखि पनि एउटा व्यवहारको सवाललाई लिएर मैले यो प्रश्न गरेँ। सबैको व्यवहार मेरो प्रति राम्रै थियो, म पनि उहाँहरूप्रति रेस्पेक्ट थियो नै।
अनेस्टली भन्दा त्यो तर धेरै इन्ट्रेक्सन चाहिँ हुन्थेन सानोमा चाहिँ एकदमै हुन्थ्यो खेलकुद हुँदा इन्ट्रेक्सन हुन्थ्यो पछि म घरमै सीमित रहेँ क्या धेरै जस्तो अनि त्यस्तो छिमेकीसँग अनेस्टली भन्नुपर्दा त्यस्तो धेरै इन्टरेक्सन चाहिँ छैन घुलमिल भएन सामान्य किसिमको परिचय आन्टी अङ्कलसँग त्यो किसिमको भयो यसो अहिले बर्खाको मौसम छ कहिले अब बचपनलाई यसो सम्झिँदाखेरि कहिले माछा मार्नु यताउता माछा खोज्न जानु भन्थ्यो के भन्थ्यो माछा मार्नु भन्दा पनि पौडी खेल्न चाहिँ घरमा पिटाइ खानु हुन्थ्यो कि किन नखानु कति भाइ बहिनीहरू हुनुहुन्छ तपाईँ मेरो एउटा भाइ छ आफ्नै एउटा भाइ छ अङ्कलहरू 2 जना हुनुहुन्छ जोइन्ट फ्यामिलीमा हुनुहुन्छ होइन अलग्गै बस्ने हो तर अङ्कल 2टा हुनुहुन्छ अनि उनीहरूबाट 2 जना भाइ 2 जना बहिनी हुनुहुन्छ 2 जना बहिनी हुनुहुन्छ रमाइलो छ होइन यही कुरा अब भोलि मिस पनि होला उताबाट गइसकेपछि भन्ने कुरा अब जस्तो अब थोरै अब भविष्यको कुरा पनि गरौँ होला जस्तो MBBS पढ्दाखेरिमा पनि के अब यो विषय यो पढ्नुपर्छ यो किसिमको होला भन्ने किसिमको त हुन्छ अब यो पढ्दाखेरिमा थोरै चुनौती लागेको विषय चाहिँ के लाग्छ तपाईँलाई अब त्यो भित्र छिरिसकेपछि पनि अब यो चाहिँ थोरै मैले ख्याल गर्नुपर्छ है भन्ने लागेको विषय MBBS पढ्दै गर्दा बिचमा MBBS को सब्जेक्ट MBBS भित्र छिरिसकेपछि त्यहाँको सब्जेक्टहरू अहिले मैले बुझेको छु त्यहाँ अब धेरै छन् प्याथोलोजीहरू भन्ने हुन्छ फार्माकोलोजी यिनीहरू चाहिँ एकदमै गाह्रो हुन्छ भन्ने सुनेको थिएँ सुनेकै आधारमा हजुर अब अनुभव त अब त्यो गएपछि गर्ने कुरा हो सुनेको आधारमा त्यही गरेर त्यसमा अलि मेहनत ध्यान पुर्याउनु पर्ने कोही सिनियर दाइहरू जस्तो नाम निकालेकाहरूसँग अहिले टचमा हुनुहुन्छ कन्ट्याक्टमा छु के भन्नुहुन्छ उहाँले चाहिँ भन्नुहुन्छ अब बेसिक हो मेहनत त एकदमै गर्नुपर्छ अनि यो आफै पोइन्ट आउट गरेर फार्माकोलोजी र यो प्याथोलोजी यिनीहरू धेरै नै गाह्रो हुन्छ अलि मेहनत गरेर जस्तो तपाईँले आफैलाई पनि आत्मसमीक्षा पनि चाहिन्छ कुनै बेला आफैलाई चाहिँ आफ्नो यो चाहिँ स्ट्रङ पोइन्ट छ यो चाहिँ स्ट्रङ छ मेरो होइन पढाइको सवाललाई पनि सबै कुरा लिएर चाहिँ यो चाहिँ मेरो भनौँ स्ट्रङ पक्ष हो भन्ने लागेको विषय के छ जस्तो अघि चाहिँ फिजिक्स थोरै अप्ठ्यारो लाग्छ भने जस्तै होइन केही सजिलो त्यो किसिमको लाग्ने यो विषयमा चाहिँ म एकदम आफ्नै सेन्स ह्युमरले पनि काम गरिहाल्छु भन्ने लागेको विषय केही छ त्यस्तो फिजियोलोजी भन्ने छ त्यसमा चाहिँ अलि इन्ट्रेस्ट छ अब त्यो चाहिँ अलि सकुला जस्तो लाग्छ अब त्यो त पछि गएर थाहा हुन्छ अब त्यो किसिमको पहिला हुन्छ कि जस्तो कुनै बेला कस्तो हुन्छ अब एसएलसी वालालाई पनि त साइन्स फिजिक्स केमिस्ट्री गएर कस्तो हुन्छ के थाहा त्यही त पढेपछि त पहिला एउटा सुने आधारमा मात्रै सबैले होइन जस्तो अब फिजिक्स थोरै गाह्रो हुन्छ भन्ने पनि हुन्छ जस्तो मैले यो कुन हिसाबले भने जस्तो अब म्याथ होइन म्याथ त त्यहाँ हुने भयो होइन अब ल्याङ्ग्वेज पनि हुने नै भयो होइन ल्याङ्ग्वेजदेखि लिएर अब जस्तो यो त्यो किसिमको भनौँ न भन्छ नि एउटा दिमाग प्रयोग गर्नुपर्ने विषयहरू हुन्छन् कोही चाहिँ रट्नुपर्ने विषय पनि हुन्छन् अब हरेक किसिमको नेचर हुन्छ मैले योबाट समग्रतामा बुझ्न खोजेको थिएँ जस्तो स्ट्रङ चाहिँ मेरो यो चाहिँ पक्ष मेरो स्ट्रङ छ म म्याथको सब्जेक्टहरू भयो भने यो तरिकाले हुन्छ आइक्यूहरू यो भयो भने म यो तरिकाले गर्छु अर्थात् प्र्याक्टिकल यो तरिकाले गर्छु भन्ने सवालमा चाहिँ सबभन्दा चाहिँ स्ट्रङ पक्ष चाहिँ तपाईँको केमा छ बायोकेमिस्ट्रीमा होला सायद बायोकेमिस्ट्री भन्ने सब्जेक्ट हुन्छ त्यसमा चाहिँ अलि केमिस्ट्रीको एक्सपेरिमेन्ट गर्नमा बढी एक्सपेरिमेन्ट प्लस त्यो अर्ग्यानिक केमिस्ट्री भन्ने टपिक पनि इन्भल्भ हुन्छ त्यो चाहिँ अलि मेरो स्ट्रङ छ विकनेस चाहिँ आफूलाई बढी चाहिँ अब योमा चाहिँ मैले अबको समयमा बढी फोकस गर्नुपर्छ भन्ने लागेको छ त्यो लागेको विषय त्यही हो फार्माकोलोजी त्यसमा अब मेडिसिनहरूको धेरै नाम हुन्छ कम्प्लिकेटेड नामहरू त्यसमा अलि गाह्रो होला रट्नुपर्ने अलि धेरै नै गाह्रै हुन्छ नि रट्नुपर्ने याद बिर्सिहालिन्छ एक दिन बेलुकाबाटै बिहान होइन उठ्दाखेरि आधा राको आधा गएको पनि हुन्छ अब लगभग अन्तिमतिर छौँ त्यसैले चाहिँ थोरै अब यो क्षेत्रतिर जोडिने अब इच्छा भएको पनि हुन्छ अहिले भर्खरै बारको इक्जाम पो रोकिया हो त होइन यसपछि एक न एकचोटि त त्यो हुन्छ नै अहिले धेरैले सुनिरहेको पनि हुनसक्छन् म अझ फेरि हुन त यो सुरुमा हामीले कुराकानी त गऱ्यौँ कुन तरिकाले तपाईँ पढ्नुहुन्थ्यो होइन भन्ने सवालमा र अब यति ठुलो ब्राउड होइन चाहिँ कम्पिटिसन यति ठुलो ह्युज कम्पिटिसनमाबाट पनि नाम निकाल्न सफल भएको व्यक्तिबाट भयो भने सुन्यो भने कि आइडियाहरू पाएला भन्ने त्यो किसिमको मनसाय पनि धेरैको होला त्यसैले अब यो तरिकाले कि अब MBBS मात्रै होइन
अरू सवालमा पनि पढाइले त अब त्यही तरिकाको महत्त्व राख्छ नै। त्यसैले पढ्ने सवाललाई चाहिँ कसरी पढ्नुहोस् भनेर चाहिँ सुझाव दिन चाहनुहुन्छ? यो तरिकाले पढ्यो भने चाहिँ सहज हुने रहेछ भनेर पनि, किनकि अनुभव छ नि त तपाईँसँग, होइन? त्यसमा चाहिँ म के कमेन्ट गर्न चाहन्छु भने अब यदि तपाईँहरूले +2 पछि मेडिकलको इन्ट्रान्स, इन्जिनियरिङको इन्ट्रान्स या एग्रिकल्चर फरेस्ट्रीको इन्ट्रान्स, यी 3टा इन्ट्रान्सहरूमा सक्षम हुन चाहनुहुन्छ भने पक्का पनि +2लाई एकदमै बेस मानेर फोकस, त्यहाँ मैले अघि भने जस्तै कन्सेप्ट लिएर सकिन्छ भने सिनियरहरूको हेल्प पनि लिनु पऱ्यो, अनि गाइड त चाहियो नै, अनि टिचरहरूसँग पनि सोधपुछ गरेर, अनि मल्टिपल चोइस क्वेसन भन्ने पनि हुन्छ त्यो च्याप्टर अनुसार, त्यो पनि प्र्याक्टिस गऱ्यो भने पछि इन्ट्रान्सको लागि एकदम सहज हुन्छ। इन्ट्रान्सको तयारीको हो। र सबभन्दा ठुलो कुरा त अब अहिले उहाँले भने अनुसारबाट चाहिँ अहिले पछि चाहिँ अब 9-10 देखि नै एक किसिमको अब मान्छे जस्तो भनौँ न एसएलसी पछि त आफ्नो क्षेत्र भनौँ छुट्टिसकेको हुन्छ। अब साइन्सले आउने मान्छेले भोलि लोकसेवा लड्छन् पनि, तर पनि अब भनौँ न त्यो किसिमको खास उद्देश्यले त्यहाँ नगएको पनि हुन्छन्। जस्तो शिक्षामा त्यसपछि फेरि आएर शिक्षक सेवा आयोग लड्ने भन्ने कुरा पनि होइन, भलै त्यसपछि +2 साइन्स गरेर पछि बिएड पनि गर्लान्, होइन? त्यो अलग कुरा छ, त्यो अब बादको सवालमा। तर पनि अधिकांश अब जस्तो साइन्स पढ्ने भने चाहिँ या त इन्जिनियरिङतिर जाने हो, या त होइन डक्टरतिर अथवा एमबिबिएसतिर जाने हो, या अरू अब कम्प्युटर साइडतिर जाने हो, जुन क्षेत्र आइटी क्षेत्रतिर जाने हो, जुन क्षेत्र पनि जाने हो, एक किसिमको पहिल्यैदेखि कन्सेप्ट भइसकेको हुन्छ। त्यो कन्सेप्ट अनुसार चाहिँ अब अहिले भर्खरै अब साइन्स जोइन गर्नेहरूका लागि भनेर उहाँले भन्दै हुनुहुन्छ, किनकि उहाँको ब्याकग्राउन्ड साइन्सबाट भएको हुनाले चाहिँ +2लाई चाहिँ एकदम राम्रो तरिकाले बुझ्नु पर्यो। त्यो बुझिसकेपछि अनि मात्रै त्योभन्दा त्यो बेस स्ट्रङ भयो भने आगामी दिनहरू चाहिँ सहज हुन्छन् भन्ने तपाईँको भनाइरह्यो, होइन? त्यसो ठिक छ। जस्तो अब अहिलेकै सवालमा पनि अब यो भौतिक वस्तु प्राप्तिको सवालमा, अर्थात् राम्रो स्कुल, होइन, नराम्रो स्कुल, अनि राम्रो वातावरण, नराम्रो वातावरण भन्ने यो त सबै हुन्छ नै, होइन? त्यसैले थोरै म यसमा तपाईँको अनुभूतिसँग यो उमेरको प्रतिनिधित्व पात्र पनि हो नि त तपाईँ, होइन? +2 गरिसकेपछिको उसमा चाहिँ एक किसिमको बढी करियरको धेरै दौडधुप हुने, अनि त्यसपछि थोरै चाहिँ कहिलेकाहीँ परिवारलाई पनि दोष लगाउने, होइन? थोरै समाजलाई पनि, परिवेशलाई पनि, ठाउँलाई पनि, देशलाई पनि। कसैले त +2 सकिसकेपछि अहिले तपाईँकै उमेरको धेरै जस्तो 2 वर्ष तपाईँले एमबिबिएसका लागि तयारी गर्नुभयो, कसैले 2 वर्ष चाहिँ कोरियाको लागि तयारी गर्नुभएको पनि, होइन? अस्ट्रेलियाको तयारी, बाहिर देशै छोड्ने भन्ने पनि मान्छेहरूको त्यो किसिमको मनस्थिति हुन्छ। कारण त्यही हो, अब देशमा होइन गर्न सक्ने स्थिति छैन भन्ने एउटा मनस्थिति मान्छेको बनाइसकेको हुन्छ। त्यसैले पनि तपाईँलाई पनि अब यो सवालमा मैले थोरै जोड्न चाहेँ कि बुझाइहरू बन्ने सवाल अनि बुझाइहरू बन्ने प्रक्रियामा चाहिँ तपाईँलाई कहिले यस्तो महसुस भयो कि भएन कि मैले अझ योभन्दा महँगो स्कुलमा, अर्थात् राम्रो स्कुलमा पढेको भए म योभन्दा अझ राम्रो गर्थेँ, म धनगढीमा नजन्मिकन काठमाडौँमा जन्मिदिए भए फरक गर्थेँ, होइन? म नेपालमा नजन्मिदिए भए, नेपाल बाहिर जन्मिदिए भए म फरक कुरा गर्थेँ भनेर चाहिँ त्यो किसिमको कहिल्यै सोच मनस्थितिमा आउँछ कि आउँदैन? बच्चामा हुन्थ्यो त्यो, बच्चा ख्याल हो त्यो। अब म नेपालमा किन जन्मिएँ, होइन? अब अलि परिवारमा अलि राम्रो स्थिति भइदियो फाइनेन्सियली, होइन? अलि त्यो टिभीमा देखिन्छ नि त, अनि त्यो अनुसार अब बच्चाको ख्याल त हो त्यो, त्यही अनुसार हुन्थ्यो। तर त्यसपछि पछि त्यो हट्दै गयो, त्यो तपाईँको हट्दै गयो, तर धेरैको समय हुँदैन कि। जस्तो पछिल्लो अहिले 20-21 वर्षको उमेरमा पुगिसकेपछि ल बचपनमा त ल आफ्नो तरिकाले भयो, एकचोटि सपना मात्रै हुन्छ। अहिले पछिल्लो समय त त्यही कुरालाई लिएर मान्छे पुरै दिगदारमा हुने कि किन यस्तो भयो, म माथि मात्रै किन भयो भन्ने त्यो किसिमको। स्कुलमा चाहिँ मलाई एकदम सन्तुष्ट छ, तर +2मा चाहिँ अलि एउटा चाहिँ ऊ छ, अलि हुन्थ्यो के भन्छन्, काठमाडौँ गएर पढेको भए +2 अलि अपर्च्युनिटी बढी हुन्थ्यो, त्यहाँ बढी सिक्न पाइन्थ्यो, अवश्य नै, होइन? भन्ने चाहिँ त्यो चाहिँ त्यो चाहिँ तपाईँको उसमा चाहिँ थोरै त्यो भइदिया भयो भन्ने थियो। अरू त्यति धेरै महत्त्वाकांक्षा केही थिएन, होइन? पक्कै पनि। जस्तो अब तपाईँले थोरै म उसमा पनि हाम्रो समग्र समाजको उसमा चाहिँ जोड्न चाहेँ। हाम्रो समाजमा चाहिँ तपाईँलाई सबैभन्दा मनपर्ने पाटो चाहिँ के छ? हाम्रो जस्तो तपाईँको टोलकै कुराकानी गरौँ न, तपाईँको टोल जस्तै भनौँ न 100औं टोलहरू धनगढीमा छन्, होइन? त्यो भावनाले राम्रो लाग्ने पाटो चाहिँ के लाग्छ तपाईँको समाजको? सबै घुलमिल छन्, सबै एउटाको प्रब्लम हुँदाखेरि अब सबै भिड गरेर
मिटिङ बस्ने पनि सहयोग गर्नेको भावना चाहिँ समाजमा देख्नु कुनै काम हुँदाखेरि टोलमा सबै गएर सुपरभाइज गर्ने हेर्ने जस्तो नयाँ पुस्ताहरूलाई अगाडि बढाउने सवालमा जस्तो तपाईँहरू जस्तो अगाडि होइन पढाइको सवालमा त्यो किसिमको सुझाव सल्लाह होइन अर्को अगाडि बढोस् भन्ने उसमा मनस्थिति मनसायमा चाहिँ कस्तो देख्नुहुन्छ? त्यसमा पनि राम्रो छ। सबै समाजमा अब ठुलाबडाहरूले आफ्ना अनुभव अनुसारको बाबु यो राम्रो छ, यसमा गए त सक्छस्, यसमा खुल्दैछ होइन हाम्रो यो समाज खुल्दैछ होइन। अब राम्रो पक्ष भन्यो भने त सहजै तरिकाले मान्छे जसले पनि भन्छ, त्यसैले थोरै मैले अब तपाईँलाई अप्ठ्यारोमा पनि पार्न खोजेँ। नराम्रो पक्ष चाहिँ जस्तो अब यो चाहिँ यो समाजमा हाम्रो समाजमा नहुनुपर्ने थियो, एटलिस्ट तपाईँको टोलको सवाल मात्रै होइन। मैले अब किनकि तपाईँ हुन त टोलमा जानुभयो, स्कुलमा जानुभयो, स्कुल पनि त एक समाज हो होइन, यहाँ आउनु भएको छ, यो पनि एक किसिमको समाज हो होइन। त्यसैले समग्रतामा समाजहरूको उसमा चाहिँ तपाईँलाई यो पाटो चाहिँ समाजमा नहुनुपर्ने थियो, यो चाहिँ हट्नुपर्छ हाम्रो समाजको लागि भन्ने विषय केही छ? त्यस्तो त अहिलेसम्म सोचेको छैन मैले। सोच्नु भएको छ नि? त्यस्तो मलाई त्यसो विचार गरेको छैन, तर कमै छ त्यस्तो कुराहरू चाहिँ। नराम्रो पक्ष तपाईँलाई कमै लाग्छ? कमै लाग्छ। सबै कुरा सहयोगी भावना छ, त्यो तरिकाले छ। अझ हुन त धेरै ठाउँमा अब तपाईँले ठक्कर पनि नखाउनु भयो हुनाले त्यो महसुस पनि हुनसक्छ। अरू अब थोरै हबिजको विषयमा चाहिँ कुराकानी गऱ्यौँ पनि सुरुमा होइन। अब एउटा ट्र्याक समाइसक्नु पनि भएको छ। जस्तो अब लाइफमा चाहिँ सबैभन्दा यो चाहिँ मैले कहिल्यै गर्नै नपरोस् भन्ने र अर्थात् यो काम चाहिँ म गर्थिनँ, म हातै लाउन योतिर भन्ने त्यस्तो केही लागेको विषय छ? काम पछिको काम अहिले पछि जतिखेरको पनि? हजुर, त्यस्तो मेरो जस्तै फिल्डमा पनि अहिलेको करियर चुजिङमा पनि चुज गर्दा पनि यो एग्रिकल्चरतिर चाहिँ मलाई इन्ट्रेस्टै थिएन। हजुर होइन, माटो अलिक म त्यस्तो घरमा पनि त्यस्तो काम गर्ने मान्छे होइन, अनि बारीतिर काम बारी चाहिँ छ हाम्रो, अनि काम गर्ने मान्छे पनि होइन, तर त्यस्तो इन्ट्रेस्ट चाहिँ थिएन। सक्दो त्यसमा चाहिँ एकदमै नछिर्ने पक्षमा त्योतिर चाहिँ नजानु परोस्, अरूतिर भए पनि म एडजस्ट पाइहाल्छु भन्ने थियो होइन। आफूलाई चाहिँ कस्तो लाग्छ? म हार्ड माइन्डेड छु, अर्थात् यो एकै क्षेत्रतिर हुन त अब यो तपाईँको अठोट त तपाईँमा एकदम दृढता छ भन्ने पनि देखियो होइन, किनकि 2 वर्ष तपाईँले ग्याप गर्नु भनेको चान्चुने कुरा भएन। तर एकदम तरिकाले हार्ड माइन्डेड भनौँ न, यो आफूलाई लाग्छ कि लाग्दैन जस्तो यही गर्नुपर्छ, यो बाहेक त म अरू चिजमा हातै हाल्दैन, हल्का जिद्दीपन हुन्छ नि, त्यो किसिमको आफूमा देख्नुहुन्छ कि देख्नु? छु, अलि जिद्दी नै छु म। परिवारले के भन्छ यो सवालमा? त्यो पनि भन्छन् जिद्दी छ जस्तो भनेर होइन। हजुर, अनि जस्तो हुन्छ नि होइन, यो एउटा उमेरमा बचपनमा चाहिँ खानपिनको लागि होइन यस्तो सानैदेखि होइन, पछि हल्का उमेर बढ्दै गयो, त्यो बानी बसिहाल्ने रहेछ कि पछि ठुलो हुँदैछ, पछि अब त्यो त छँदैछ खानपिनमा पनि सान्दिन, अब कचकच भएन यस्तो यस्तो भन्ने त। त्यसपछि हल्का ठुलो भएपछि स्कुलहरूको सवालमा म यहाँ पढ्दैन, सबभन्दा बढी होइन यो गर्छु, म त त्यहाँ जान्न, म त यो काम त हातै लाउन्न भन्ने हुन्छ। अनि त्यसपछि 20-21को उमेरमा पुगेपछि करियरको सवालमा म यो बाहेक त यहाँ त म छुँदै छुन्न भन्ने किसिमको। मेरो मम्मीको चाहिँ के थियो धारणा, मेरो मम्मीको धारणा के छ, एमबिबिएस किन पढ्छस्, ब्याचलर पढ, फटाफट पैसा कमा। तर मलाई चाहिँ त्यो कमर्सतिर चाहिँ अलि इन्ट्रेस्ट थिएन। बिबिएस पढ भन्ने किसिममा? बिबिएस बिबिए पढ भन्नुहुन्थ्यो, कमर्सतिर इन्ट्रेस्ट थिएन, त्यसैले अब त्यतातिर जान्न म भनेर गएँ। मम्मीको चाहिँ इन्टेन्सन चाहिँ तपाईँको बिबिएसतिर जाओस् र ब्याङ्किङ क्षेत्रतिर, अर्थात् अब भनौँ न कम्पनीहरूमा चाहिँ काम गरोस् भन्ने थियो। बुवाको चाहिँ एमबिबिएसतिर अर्थात् डक्टरी पेसातिर जाओस् भन्ने थियो। अब तपाईँले चाहिँ बुवाको भन्दा नि आफ्नै थियो त्यो पछि तपाईँलाई आफ्नो मोह त्योतिर बढी भयो सायद। हुन त मम्मी र बुवाले भनिसकेपछि बुवालाई कन्भिन्स नगर्ने त कुरै पनि भएन, किनकि मम्मीले भनिसके त्यो क्षेत्रतिर पनि जान सकियो होइन। लगभग अन्तिमतिर छौँ, धेरै कुराहरू रमाइला कुराकानी भए होइन, एउटा भविष्यको सपनासँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ र अन्तिममा
फेरि पनि मैले एउटा आग्रह तपाईँलाई के गरेँ भने तपाईँको आफ्नो त्यो एउटा करियर चुज गरिहाल्नुभयो, त्योतिर अब जानु नै हुन्छ, त्यसको लागि तपाईँलाई शुभकामना छ। तर पनि अन्तिममा अब श्रोता दर्शकहरूलाई पनि यो विषयमा अब गीत त गाउनुहुन्छ भन्नुभयो, म त्यो आज त्योतिर चाहिँ धकेल्न चाहन्न तपाईँलाई। अब तयारी छ छैन, किनकि यो कुरा पहिल्यै मैले भन्नुपर्छ। र त्यो पढाइकै सवाललाई चाहिँ जस्तो अब अहिले सानो बच्चाहरूले पनि रेडियो सुनिरहेको हुन्छन् होइन, अनि त्यसपछि स्कुलको अहिले लकडाउनको उसमा चाहिँ अनलाइनबाटै मान्छे पढिरहेछ, अनलाइनको थोरै मिसयुज पनि भइरहेको स्थिति छ। एक किसिमको त्यो बोध सबैले बच्चाहरूले आफैले गर्यो भने अझ झन् बढी चाहिँ प्रभावकारी रहने भयो। अनि त्यसपछि अरू तयारी गर्ने भन्ने पनि हुन्छ, जस्तो लोकसेवाको तयारी गरेर हुन्छ मान्छे होइन, सबै कुरा पढाइसँगै जोडिया विषय भए हुनाले चाहिँ यो कुरा त हामीले 2-3 चोटि अझ अघिको हाम्रो यो अगाडिको भनौँ उसमा चाहिँ कुरा त गऱ्यौँ, अझै पनि अन्तिममा यसरी चाहिँ पढ्नु होला, यो तरिकाले अगाडि बढ्नु होला भन्ने किसिमको कुरा थोरै राख्नुहोस्, त्यसपछि भने हामी छुट्टिनुपर्छ। अब अहिलेको लकडाउन पछि सबै अनलाइनै हुन सुरु भयो। अनलाइनमा धेरै विद्यार्थी अब अनलाइनमा अहिले यस्तो एनालाइज गर्दाखेरि त्यस्तो इफेक्टिभ चाहिँ देखिएन फिजिकल भन्दा चाहिँ। धेरै विद्यार्थी इफेक्टिभ चाहिँ देखिएन। धेरै विद्यार्थीहरूले सक्दो अब फाइदा बटुल्ने प्रयास गरे, तर कति विद्यार्थीहरूले चाहिँ त्यसलाई बाहनाको रूपमा लिए अनि तर मिसयुज भयो अलि हजुरले भने जस्तै। तर क्लास चलिरहेको हुन्छ, टिकटक हेरेर हुन्छ हैन, त्यो किसिमको। तर त्यस्तो गर्नु भएन। अब राम्रोसँग ध्यान दिएर अनलाइन भयो, त्यो भविष्यको कुरा हो, तपाईँहरूको भविष्यको कुरा हो। त्यसलाई अब एकदम सिरियस भएर फोकस गरेर आफ्नो बेस्ट दिएर जसक्दो बेनिफिट लिने त्यो अनलाइन प्लेटफर्मबाट। अब त्यही हो भन्न चाहन्छु भाइ बहिनीहरूलाई। अनि जसले भने जस्तै लोकसेवा यिनीहरूमा अब लोकसेवामा तयारी गर्ने मान्छे जुन तयारी गर्नलाई सुरु हुन्छ, उनीहरूलाई जुनुन हुन्छ, त्यो उनीहरूलाई सुरुदेखि नै त्यहाँको परिश्रमको विषयमा थाहा नै हुन्छ कि थाहा नै हुन्छ। उहाँ लोकसेवा पनि एकदम सानो कुरा होइन, धेरै मेहनत चाहिन्छ त्यसमा पनि। दृढ रहेर चाहिँ अगाडि बढ्नुहोस्, 2 वर्ष 3 वर्ष जति पनि लाग्न सक्छ त्यसमा त। हजुर, हस्, समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। आगामी दिनको शुभकामना। धेरै धेरै धन्यवाद। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ क्रिस राहुलजीसँग। उहाँको विषयमा मैले सुरुमा पनि भनिसकेको थिएँ, चिकित्सा शिक्षा आयोगले लिएको चाहिँ परीक्षामा चाहिँ पूर्ण छात्रवृत्तिमा चाहिँ नाम निकाल्न सफल हुनुभएको छ। एउटा सपना, एउटा जुन एउटा दृढता, अठोट आजको यो विमर्शबाट तपाईँले लिन सक्नुहुन्छ। कसरी चाहिँ मान्छेले आफ्नो सपनाका लागि समयलाई अनि त्यसपछि अरू कुराहरूलाई पनि म्यानेज गर्नुपर्छ भन्ने कुरा आजको यो विमर्शबाट तपाईँले पाठ लिन सक्नुहुन्छ। मैले पनि त्यही तरिकाले लिएको छु। अहिलेसम्म सुनेर हेरेर साथ दिनुभयो, फेसबुक लाइभहरू सेयर गरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद भन्नुपर्छ। प्रविधिबाट साथ दिनुभयो सुनिलजी र छोटोजी, उहाँहरूप्रति आभार प्रकट गर्दै आजको अतिथिको रूपमा आइदिनु भयो क्रिसजीप्रति पनि आभार प्रकट गर्दै म पदम पनि बिदा माग्छु। हस्, नमस्कार, शुभ दिन।